अत्याधिक वर्षा का कारण सुनसरी का कृषक चिंतित बने अविरल वर्षा का कारण किसान लगा बाली नाली नष्ट यहां को किसान को यह समस्या नौलो होइन नदी को बाध व्यवस्थित नभएको कारण हरेक वर्ष वर्षाया में कृषक लगा बाली नाली नष्ट होने गरेको छ। यो पानी को बाढ़ी को बाढ़ी सुखा हो यो एक हफ्ता एकदम बारिश भाई कारण सुको हो धेरै सुक्यो इसमें एक लाख पैसा पानी लगे हो सब नष्ट वर्षा पानी लगले सर पानी बढ़े वाला कतो ठामेन रहे गल गए अखनी 2 लाख 3 लाख टाइम पूँजी उठेलिए कर्जा उठा उठा के खेती में लगेल अखनी को काम के नहीं है तब के देखते को निर्लत करे पड़ते अखनी कोबी कटे रहती नहीं तो 1 लाख 2 लाख टाइम ऊपर भैल रहती गरीब हमें रोपे बीज खाद मल लगाए खाद मल हाले पी कोई पल पलाइ पलाए पीछे फल निस्कने बेला भैया पानी पर्न थाले एक हफ्ता भ यहाँ पानी को निकास थे नाली साली नाली को कारण यहाँ पानी जमियो जमे पी जम्मे सुक्न थाले सुखाखे जम्मे 2 बीघा जी खेती सुको लाखौं रुपैयाँ खर्च गरेर लगाएको काउली भन्टा खुर्सानी धान र आलु नष्ट भएको छ। स्थानीय किसानहरूले दिनरात मेहनत गरेर लगाएको बाली नाली सधैँ डुबानमा पर्ने गरे पनि यसको दीर्घकालीन समाधान नखोजिदा कृषक सधैँ समस्यामा पर्ने गरेका हुन्। वर्षायामको समयमा सधैँ खोलाले कृषि बाली डुबानमा पार्ने गरेको छ। किसानहरूको लाखौं रुपैयाँ र मेहनत हरेक वर्ष खेर जाने भए पनि स्थानीय तथा प्रदेश सरकारले कुनै चासो देखाएका छैनन्। बाली नष्ट भएपछि किसानहरू फेरि त्यही ठाउँमा खेतलाई खनजोत गरी पुनः बाली लगाउन बाध्य छन्। नदीले गर्दाखेरि यो हाम्रो धेरै नोक्सान भइरहेछ और पानीले बिजो गरेर चाहिँ खेतीपाती यो सबै बान कटिसक्यो। नगरपालिका मेजरले राजन मेहता जो छ हाम्रो नगरपालिकाको तो पनि मेजर साहबले वास्ता गर्दैन छ हजुर के गर्नु अब हाम्रो यस्तो मर्का परिरहेछ वहाँ खेतीहरू हेर्नु सबै तपाईँ हेर्नु भएको छ। यो बाँधले गर्दाखेरि सब घर डुबानमा जान्छ 15 दिन महिना दिनसम्म पानी बगे हुन्छ। अब हाम्रा के गाउँ जे कहिले गेले बड़ गुजुर आदमी सब गेले कुछ कहे नै ले उसम। नेपाल कृषि प्रधान देश हो। कृषि क्षेत्रको विकासका लागि भनेर वार्षिक ठूलो रकम पनि खर्च हुने गरेको छ। तर सुनसरीका किसानहरूले सरकार स्तरबाट अहिलेसम्म कुनै पनि सेवा सुविधा पाउन नसकेको गुनासो गरेका छन्। माउन्टेन टेलिभिजनका लागि सुनसरी सहकर्मी मोहन ढकाल र क्यामेरामा चन्द्र मेहताको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।